जब सेयर बजारमा बुलको सुरुवात भयो तब सेयर लगानीकर्ताहरू ओहो ट्रेन नै पो छुट्ने भयो भने जसरी महँगो महँगोमा पत्रु कम्पनीका सेयर किनिरहेका छन्। बजार 1800 वरपर हुँदा बजार 1600 आउँछ भनेर दिन नै तोक्नेहरू बजार 2800 आउन थालेपछि सेयर उठाउन थालेका छन्। बजार बुलमा प्रवेश गरिरहँदा छिटो धनी बन्ने रहरले लगानीकर्ताहरू सेयर बजारमा प्रवेश गरिरहेका छन्। अघिल्लो बुलमा पत्रु कम्पनीबाट धोका पाएकाहरू केही सम्हालिए पनि अघिल्लो बुलको चोट नपाएकाहरू अहिले पनि महँगो मूल्य हालेर साह्रै कमजोर र उचालिएका कम्पनीहरूतर्फ आकर्षित भइरहेका छन्। धेर थोर पक्का डुबिन्छ भन्ने जान्दा जान्दै लगानीकर्ताहरू हौवामा लागेर साह्रै कमजोर कम्पनीहरूलाई साह्रै महँगो मूल्य हालिरहेका छन्। हुन त पैसा पनि तपाईँको, कारोबार पनि तपाईँको, घाटा भए घाटा पनि तपाईँको, नाफा भए नाफा पनि तपाईँको। त्यसैले तपाईँको कारोबार तपाईँको अधिकार जरुर हो, तर किन्ने बेलामा आँखा चिम्लेर पत्रु कम्पनी किन्ने अनि डुबेपछि फलानुले टोपी लगायो, फलानु टोपी मास्टर भयो भन्ने पनि तपाईँ नै हो। अहिले यस्तै पत्रु कम्पनी किन्ने र भोलि बजारमा घाटा भयो भनेर आन्दोलन गर्ने पनि तपाईँहरू नै हो। जानेरै रिस्क लिइरहनु भएको छ भने त भन्नु केही छैन, तर खेलाडीको भाषामा यदि तपाईँ मुर्गा बन्दै हुनुहुन्छ भने सचेत हुन जरुरी छ, किनकि उचालिएका कम्पनी किन्दा लगानीकर्ता पछारिने नै हो। विगतमा कुनै अमुक फाइनान्समा डुबेकाहरूलाई सोधै हुन्छ, 1500 किनेको सेयर 500 पनि बेच्न नसक्ने दिन आउँदा त्यसको पीडा कति हुन्छ भनेर। तर जब भूल आउँछ लगानीकर्ता दायाँ बायाँ हेर्दैनन्, अलिकति घट्न लागेपछि त बेचिहाल्छु नि भनेर पत्रु कम्पनी महँगोमा किन्छन्। अनि जब कम्पनी घट्न थाल्छ केही करेक्सन मात्र हो भनेर कसैले गरेको गफमा भुलिन्छन्। अनि अझ घट्न थालेपछि अब धेरै घटिसक्यो, अब घट्दैन, अबको स्विङमा बेच्ने हो भन्छन्। जब आफूले किनेको मूल्यमा सो सेयर आउँछ, फाइदामा त बेच्न सकिएन, अब त झन् के बेच्नु भन्छन्। जब सो सेयरमा घाटा हुन थाल्छ तब फाइदामा त नबेचेको अब घाटामा के बेच्नु, बरु थोरै थप्छु एभरेजिङ गर्छु भन्नेतिर लाग्छन्। अनि केही पनि नदिने कम्पनीमा सर्वस्व सकिन्छ, तब कोही टोपी मास्टर भन्दै फलानोले किन्न लगाएको भनेर सराप्न थाल्छन्, कोही राष्ट्र बैङ्कलाई गाली गर्न थाल्छन्, कोही यही भिडिएको तल गाली गर्न थाल्छन्। तर सत्य के हो भने जुन सामान किनिएको थियो सामानमा खोट छ भन्ने जान्दा जान्दै किनेको सामान बिग्रियो भनेर सामान बेच्नेलाई गाली गर्नु व्यर्थ हो। सेयर बजारमा पनि त्यस्तै हुन्छ। अहिले पनि केही अमुक समूहले केही पत्रु कम्पनीका सेयरहरू उचालिरहेका छन्। सुरुमा 500 सेयर 2000 पुर्याएर अरूलाई लोभ देखाउने अनि 5000 टार्गेट भनेर प्रचार प्रसार गर्ने। त्यसपछि जब 20 लगानीकर्ताहरू सो सेयरमा उत्साहित भएर लाग्छन् तब आफू लाग्ने, कसैले घाटा भयो भनेर कराउन थाल्यो भने तिमीलाई त के घाटा छ र मेरो तिम्रो भन्दा 15 घाटा छ भनेर नभएको हिसाब बुझाउने। अघिल्लो बुलमा पनि यस्तै भएको थियो, यसपालि पनि यस्तै भइरहेको छ। र त नेताहरूले पनि कुरा उठाउन थालेका छन्, कम्पनीको हैसियत अनुसारको मूल्य भएन भलै उनीहरूलाई पनि गर्नुपर्ने त्यही राजनीतिक बाहे केही छैन। मनिटरी पोलिसीले र जुन आत्मविश्वास समग्रमा यो सरकारको स्थायित्व कारणले जुन उत्साह थपेको हदसम्म त्यसमा चाहिँ सकारात्मक रूपमा त्यो बढ्नु उपयुक्त हो। तर जुन कम्पनीको त्यो स्ट्रेन्थ नै छैन, तर अस्वाभाविक रूपमा त्यसको बढिरहेछ, त्यसमा धेरै केही चलखेल गर्न सक्ने त्यसको चाहिँ इन्साइडर ट्रेडिङ पनि भन्छ एउटा, त्यहाँ भित्रकै सूचनाहरू लिएर त्यसमा त हामीले छानबिन पनि सुरु गरेका छौँ। म अर्थमन्त्रीज्यूलाई यस बारेमा पनि ध्यान आकर्षण गर्न चाहन्छु कि त्यस हिसाबले आर्टिफिसियल नक्कली किसिमबाट त्यसको चाहिँ कम्पनीको स्ट्रेन्थ खासै केही पनि छैन, अत्यन्त कमजोर छ, तर त्यसको सेयर बढेर डबल अहिले सेयर बजार हेर्दा त्यस्तै कमजोर कम्पनीहरूले सर्किटका सर्किट लगाइरहेका छन्। हुन त खेलाडी छिरेपछि सर्किट लाग्नु पनि नौलो कुरा होइन, नियोजित रूपमा सर्किट लगाउन जहिले पनि खेलाडीलाई ठुलै पैसा चाहिन्छ भन्ने पनि छैन। भएभरको सेयर आफूसँग हुँदा पनि अमुक मान्छेलाई ठुलो सङ्ख्यामा बाई अर्डर राख्न लगाएर
सेयरको मूल्य उचाल्ने काम भइरहेको छ। अनि त सेयर भएको आफूले नबेच्ने र ठुलो सङ्ख्यामा बाई आफ्नै मान्छेले राख्ने भएपछि सेयरको भाउ बढ्ने भइहाल्यो। यो सब देखिरहेका सोझा लगानीकर्ताले जब महँगो मूल्यमा सेयर किन्ने रहर व्यक्त गर्छन् तब ती खेलाडीहरू महँगो मूल्यमा सो सेयरबाट बाहिरिन्छन्। झट्ट हेर्दा न कानुनको बर्खिलाफ न नियामकले डन्डा चलाउने ठाउँ, अनि त सोझा लगानीकर्ताको धोती न टोपी हुन्छ। खेलाडीले पैसा सोहोर्छन्, सोझा लगानीकर्ताले अनुभव मात्रै कमाउँदा ठुला खेलाडीहरूले महँगोमा सेयर भिडाएर पैसा बटुल्छन्। बजारमा त्यस्तै केही कम्पनी छन् जसको नेटवर्थ हेर्दा हाँस उठ्दो छ तर तिनैको सेयर भाउ लोभलाग्दो छ। त्यस्ता कम्पनीमा सर्किट लागिरहेका छन्, जसमध्ये केही राष्ट्र ब्याङ्कले कारवाही गर्न ठिक अवस्थामा छन्, केही अहिले नै डुब्ने हो कि भोलि नै डुब्ने हो भन्ने अवस्थामा छन्। त्यस्ता केही फाइनान्सको सेयर भाउ यसरी उचालिएको छ कि ती फाइनान्सको हरिबिजोग स्थितिबारे कसैलाई थाहा छैन। अझ कतिपय लगानीकर्तालाई त सो कम्पनी पहिला नै खराब स्थितिमा पुगिसकेको थियो, बल्ल बल्ल तङ्ग्रिएको हो भन्ने पनि थाहा छैन। नाफा कमाउँदा 1 करोड हाराहारी मात्रै कमाउने कम्पनीको सेयर भने करोडौँको किन्ने लगानीकर्ताले अझ त्यस्ता कम्पनीलाई नै सुन देखिरहेका छन्। जबकि राष्ट्र ब्याङ्कले थोरै मात्र कसिलो नीति ल्याए ती कम्पनी लसुनको भाउमा पनि बिक्नेवाला छैनन्। फाइनान्स मात्र होइन, केही विकास ब्याङ्कको हालत पनि यस्तै छ। राष्ट्र ब्याङ्कले शीघ्र सुधारात्मक कारवाही गरिसकेको विकास ब्याङ्कको सेयर मूल्य अचम्म लाग्दो गरी बढेको छ। अझ सोझा लगानीकर्ताहरू त्यस्तै कम्पनीको सेयरमा झुम्मिरहेका छन्। तर तितो यथार्थ के हो भने ती कम्पनी डुब्ने सङ्घारमा हुन सक्छन्, तर त्यस्ता पत्रु कम्पनीमा अनेक टार्गेट राखेर बसेकाहरूको कुरा पत्याएर सोझा लगानीकर्ताहरू त्यस्तै पत्रु कम्पनीमा फसिरहेका छन्। सेयर बजारमा बिहिबार 5.29 अङ्कको करेक्सन आउँदा नेपाल फाइनान्सको सेयर मूल्यमा पोजिटिभ सर्किट लाग्यो। कम्पनीको सेयर भाउ 9.96% बढेर प्रतिकित्ता 2154 रुपैयाँ पुग्यो। यसरी तातो न छारोको स्थिति हुने तर सेयरको भाउ भने अत्यन्तै माथि रहेका मध्ये होटल पनि पर्दछन्। प्रति सेयर आम्दानी नै ऋणात्मक, प्रति सेयर नेटवर्थ 100 रुपैयाँ भन्दा कम भएको होटल अहिले वर्षकै हाई प्रेसमा पुगेको छ। त्यस्ता केही हाइड्रोको स्थिति पनि त्यस्तै छ, न त्यो हाइड्रोले केही दिनेवाला छ न प्रति सेयर आम्दानी सकारात्मक छ, बरु नेटवर्क 100 मुनि छ। तर त्यस्तै हाइड्रोमा पोजिटिभ सर्किट लागिरहेको छ। लो क्याप कम्पनीहरूमा खेलाडीहरूले यसरी खेल्छन् कि उनीहरूले सुरुमा सबै सेयर सस्तोमा उठाउँछन्, सस्तोमा उठाएपछि प्रचार प्रसार गर्छन्, ती सेयरको विरोध गर्नेहरूको सत्तो सराप गर्छन्। यही तल कमेन्टमा ती खेलाडीका चम्चाहरू कसरी क्याउँ क्याउँ गरिरहेका छन् भन्ने पनि हेर्न सकिएला। अनि सोझालाई टोपी लगाएर ती अन्तमा भाग्छन्। अर्थ सरकारले देशभर गरेको सेयर सचेतना कार्यक्रमका क्रममा त्यस्ता पत्रु कम्पनीमा डुबेका धेरैलाई भेटेको छ। कतिपयले त आफ्नो प्राण नै त्याग गरेका छन्। आफ्नो दुःखको कमाई पत्रु कम्पनीमा डुबेपछि कतिको घर बार डुबेको छ, कतिले प्राण त्यागेका छन्। तर यसबारे थाहा नपाएकाहरू अहिले पनि निरन्तर पत्रु कम्पनीमा आफ्नो सम्पत्ति खन्याइरहेका छन्। हिजो घाटा सहन नसकेर बजारबाट मात्र होइन जिन्दगीसँग हार खाएर धेरैले आफूलाई मारेका छन्। सो संख्या नबढोस् भन्नका खातिर मात्रै हाम्रो अनुरोध सहितको खबरदारी हो। कम्पनीको स्थिति नबुझी लहै लहैमा सेयर नकिन्नुहोस्। आधा केजी गुलबेडा किन्दा त 3 पटक उल्टाइ पोल्टाइ गर्ने तपाईँ आधा सम्पत्ति खर्चेर सेयर किन्दा कमजोर कम्पनी नकिन्नुहोस्। यसमै तपाईँको भलो हुन्छ। सेयर बजार पैसा कमाउने साह्रै राम्रो ठाउँ जरुर हो, तर बजार निर्मम पनि हुन्छ, यो तथ्यलाई नजरअन्दाज नगर्नुहोस्। बाँकी त हामीले हिजो पनि यही भनेका हौँ, आज पनि यही भन्छौँ। आखिर पैसा पनि तपाईँको, कारोबार पनि तपाईँको, नाफा भए नाफा पनि तपाईँको, घाटा भए घाटा पनि तपाईँको, त्यसैले आगे तपाईँकै मर्जी। र यति आजको स्ट्रेट फरवर्ड। सेयर बजारसँग सम्बन्धित थप जानकारी र सूचनाका लागि अर्थ सरकार सब्सक्राइब गर्नुहोला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।